नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय सभामा 3 जना सदस्य मनोनित गर्न सक्ने त्यो संवैधानिक व्यवस्था रहेको छ। तर मन्त्री परिषदले निर्णय गर्न नसक्दा गएको फागुन 20 यता राष्ट्रिय सभामा एउटा सदस्यको पद खाली रहन पुगेको छ। त्यो सदस्य पदमा कसलाई नियुक्त गर्ने भन्ने विषयलाई लिएर सत्तारूढ दल नेकपा भित्र लामो समय विवाद भयो। गएको फागुन 14 गते नेकपा सचिवालयको बैठकले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई त्यो पदमा मनोनित गर्नका लागि प्रधानमन्त्रीलाई एक हिसाबले त्यो आग्रह गर्यो र पार्टीका तर्फबाट निर्देशन दियो भनौँ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गर्ने विषयमा उहाँले इच्छा देखाउनु भएन र अहिलेसम्म पनि कसलाई नियुक्त गर्ने भन्ने विषयको त्यो निर्क्युल हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने भन्ने विषयका प्रति जसरी अनिच्छा व्यक्त गरिरहनु भएको छ, तर अब भने प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि एउटा चुनौती थपिएको छ। त्यो चुनौती के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा अहिलेका अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई नै निरन्तरता दिने, राष्ट्रिय सभा सदस्य मनोनित गरेर मन्त्रीका रूपमा निरन्तरता दिने त्यो इच्छा उहाँमा रहेको छ। उहाँमा रहेको कुरा उहाँ निकटका नेताहरूले बताइरहेका छन्। तर यता उपाध्यक्ष वामदेव गौतमले आफूलाई राष्ट्रिय सभामा लैजानका लागि र गएको फागुन 14 गतेको नेकपा सचिवालयको त्यो बैठक कार्यान्वयन गर्नका लागि सार्वजनिक रूपमा नै आग्रह गरिसकेपछि भने प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा पर्नु भएको छ। त्यसो त वामदेव गौतम गएको प्रतिनिधि सभाको निर्वाचनमा पराजित एकजना उम्मेदवार हो। त्यसैले पनि पराजित उम्मेदवारलाई, पराजित नेतालाई राष्ट्रिय सभामा लान ठिक हुँदैन भन्ने कोणबाट पनि विषयवस्तुहरू अगाडि आएका छन्। ठिक हुँदैन भन्ने कोणबाट पनि आवाजहरू उठेका छन्। तर एउटा नजिर स्थापित भइसकेको छ। योभन्दा अगाडि नारायण काजी श्रेष्ठ जो प्रतिनिधि सभाको निर्वाचनमा पराजित नेता हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रिय सभामा लगिएको यो अवस्था छ। त्यसैले पनि प्रतिनिधि सभामा पराजित नेता हो भनेर वामदेव गौतमलाई पन्छाउन नमिल्ने वामदेव गौतम पक्षीय नेताहरूले भनिरहेका छन्। हुन त गएको वैशाख 20 गते नेकपाको सचिवालय बैठकले अर्को एउटा निर्णय गरेको थियो कि उपयुक्त समयमा वामदेव गौतमलाई प्रतिनिधि सभामा लैजाने भन्ने यो निर्णय गरेको थियो। तर त्यो उपयुक्त समय अब आउने त्यो सम्भावना वामदेव गौतम र उहाँ पक्षीय नेताहरूले नदेखेकै कारणले हुनुपर्छ राष्ट्रिय सभामा जाने वामदेव गौतमको यो इच्छा सार्वजनिक भएको। एक त कोरोनाका कारणले पनि तत्काल अब कुनै क्षेत्र खाली गराएर प्रतिनिधि सभाको निर्वाचन गराउन सक्ने, निर्वाचन गर्ने अवस्था त्यति अनुकूल देखिँदैन र त्यो भएर पनि परिस्थिति उपयुक्त हुने र परिस्थिति आफू अनुकूल बन्ने वामदेव गौतम र उहाँ पक्षीय नेताहरूले नदेखेको हुनसक्छ। त्यही भएर राष्ट्रिय सभामा जाने इच्छा वामदेव गौतमले त्यो व्यक्त गर्नुभएको छ। अब वामदेव गौतमको इच्छा सार्वजनिक भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली स्वयं उहाँ मात्रै अप्ठ्यारोमा पर्नु हुने त्यो सम्भावना छैन। सत्तारूढ दल नेकपामा जुन लामो समय यताको विवाद हो त्यो केही मत्थर होला भन्ने जुन अनुमान गरिएको थियो कि केही दिन अगाडि कार्यदलले एउटा प्रतिवेदन बुझायो र त्यो प्रतिवेदन बुझाइसकेपछि अब चाहिँ सत्तारूढ दल नेकपाको विवाद मत्थर भयो भन्ने धेरैलाई लागेको थियो। तर वामदेव गौतमले अब राष्ट्रिय सभामा जाने त्यो इच्छा देखाएसँगै एकातिर प्रधानमन्त्री केपी शर्मा ओली उहाँलाई राष्ट्रिय सभामा लानका लागि इच्छुक नदेखिएको अवस्था र अर्कातिर
वामदेव गौतम र गौतम पक्षीय नेताहरू राष्ट्रिय सभामा जसरी पनि जानै पर्ने र पुग्नै पर्ने भन्ने त्यो मानसिकतामा रहिरहेको अवस्थामा अब नेकपाभित्रको विवाद फेरि त्यो बल्झिने लगभग निश्चित जस्तै रहेको छ र आउँदो 20 गते सम्ममा राष्ट्रिय सभा सदस्य त्यो मनोनित गर्नका लागि मन्त्री परिषदले सिफारिस गर्नुपर्ने राष्ट्रपतिलाई यो एक खालको बाध्यता पनि आइरहेको छ किनकि आउँदो 20 गतेसम्ममा अब राष्ट्रिय सभाको सदस्यका रूपमा यदि डाक्टर युवराज खतिवडालाई त्यो मनोनित गरिएन भने डाक्टर युवराज खतिवडाको मन्त्री पद त्यो सकिनेछ सो त सकिनेछ किनकि राष्ट्रिय सभा या प्रतिनिधि सभा सदस्य नरहेको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउने तर त्यसपछि भने नपाउने जुन संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्थाका कारणले पनि अब अप्ठ्यारो स्थिति सृजना भएको छ र आकलन एउटा के गरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर युवराज खतिवडालाई काखी च्यापेका कारणले उहाँले डाक्टर युवराज खतिवडालाई नै त्यो मनोनित गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुहुन्छ भन्ने आकलन त गरिएको छ तर नेकपाको जुन विवाद हो त्यो विवाद साम्य पार्नका लागि पनि वामदेव गौतमलाई सिफारिस गर्नुको त्यो विकल्प नरहेको कतिपय विश्लेषकहरूले पनि बताइरहेका छन् र वामदेव गौतम यो प्रकरण बेला बखत बल्झिरहेको एउटा विषय हो बल्झिरहेको एक हिसाबले भन्ने हो भनेदेखि नेकपाका लागि यो त्यति सजिलो विषय छैन वामदेव गौतमको विषय बेला बखत बल्झिन्छ कहिले प्रधानमन्त्रीका रूपमा उहाँलाई त्यो प्रधानमन्त्री बनाउनका लागि पनि संविधान नै त्यो संशोधन गर्नुपर्ने राष्ट्रिय सभाका सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी यो खालको संविधान संशोधन गर्नुपर्ने भन्ने आवाज कोही बेला उठ्छ र कोही बेला कुनै क्षेत्र खाली गराएर त्यहाँ वामदेव गौतमलाई चुनाव लडाउनुपर्छ भन्ने यस्ता विषयहरू आउँछन् फेरि त्यसमा विभिन्न खालका टिका टिप्पणीहरू हुन्छन् र फेरि त्यो विषय त्यत्तिकै सेलाएर जान्छ कहिले वामदेव गौतम यता प्रचण्ड माधव कुमार नेपाल पक्षीय नेताहरूको त्यो खेमामा उहाँ लागेको भन्ने कुरा सुनिन्छ फेरि कुनै बेला उहाँले त्यो खेमा छोडेर यता प्रधानमन्त्री ओलीलाई साथ दिएको भन्ने सुनिन्छ र बेलाबखत स्वयं वामदेव गौतमले नै सामाजिक सञ्जालमा लेख्नुहुन्छ सामाजिक सञ्जालका माध्यमबाट पनि उहाँले विभिन्न विषयहरूलाई सार्वजनिक गरिरहेको त्यो दृष्टान्तहरू पनि छन् कि उहाँले म कुनै पनि खेमामा छैन म नेकपामा छु न त म प्रधानमन्त्रीका तिर लागेको छु न त म प्रचण्ड र माधव नेपालका तिर लागेको छु बरु नेकपालाई एक जिक्का बनाएर अगाडि लैजानका लागि त्यो प्रयास मैले गरिरहेको छु भनेर यस्ता विषयहरू उहाँले बेलाबखत अगाडि सार्दिनुहुन्छ तर यति बेला फेरि राष्ट्रिय सभा सदस्यका लागि उहाँको नाम आइसकेपछि उहाँले त्यो इच्छा व्यक्त गरिसकेपछि भने यति बेला स्वाभाविक रूपमा विभिन्न खालका टिका टिप्पणीहरू सुरु भएका छन् र यति बेला राष्ट्रिय सभा सदस्यका लागि वामदेव गौतमले जुन खालको इच्छा व्यक्त गर्नुभएको छ यो विषय यहाँहरूलाई कस्तो लाग्यो के भन्न चाहनुहुन्छ आजको कार्यक्रममा यसमा केन्द्रित रहेर आफ्ना विचार राख्नका लागि हामी आग्रह गर्दछौँ र हामी कार्यक्रमको सुरुमा नै यहाँहरूलाई भन्छौँ कि एकदमै छोटोमा आफ्नो विचार राखिदिनु होला ताकि धेरैभन्दा धेरै दर्शकको त्यो प्रत्यक्ष सहभागिता यो कार्यक्रममा रहन सकोस् यही आग्रहका साथ अबको क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर नमस्कार हजुर नमस्ते नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ म कैलालीबाट कृष्ण प्रसाद चौधरी के भन्न चाहनुहुन्छ सर वामदेव गौतमले राष्ट्रिय सभा सदस्यका लागि त्यो चाहना व्यक्त गर्नुभएको भन्ने कुरा आएको छ के भन्न चाहनुहुन्छ यति बेला अब यो यस्तो छ सर यो वामदेवजीको विषयमा चाहिँ यो लामो समयदेखि चाहिँ विवाद हुँदै आएको हो होइन यो नौलो कुरो पनि होइन अब वामदेवजीलाई कस्तो छ भन्नुहुन्छ भनेपछि जनताले नरुचाएको तर पार्टीलाई खाँचो परेको अवस्था चाहिँ देखिन्छ होइन त्यो एउटा पार्ट रह्यो तर यो केटाकेटीपन पनि फेरि त्यो अब यो परिपक्व नेताहरूले यो केटाकेटी नेपालको चाहिँ व्यवहारहरू गर्नु पनि त्यति उचित नहोला कि जस्तो लाग्छ यो गलत नजिरहरू बस्दै गइरहेको अवस्था पनि छ यो मुलुकमा अब जनताले एकतिर चाहिँ बहिष्कार गरेको अवस्था अनि त्यही व्यक्तिलाई फेरि तपाईँको राष्ट्रिय सभा मार्फत अथवा सांसद बनाएर
त्यसरी लाँदा चाहिँ राम्रो चाहिँ हुँदैनन्। अर्को कुरो एउटा के छ भन्नुहुन्छ भने महत्त्वपूर्ण कुरो, वामदेवजीको कुलले गर्दा तपाईँको पटक पटक बर्दियादेखि लिएर करिब करिब मलाई लाग्छ 2-3वटा चुनाव उहाँ चाहिँ हार्नु पनि भयो, फेरि गृहमन्त्री पनि बन्नुभयो। त्यो केटाकेटी पनि हामी कहिलेकाहीँ बालकालमा जिद्दी गर्थ्यौँ नि, हामीलाई यो चाहिए नभए हुँदैनन्। अनि यो खालको व्यवहारहरू गर्नु त्यति उचित हुँदैन। नेपाली काङ्ग्रेस आज सिद्धिनुको कारणै यही हो। गिर्जा बाबु 32-36 खेल जुन खेल्नुभयो त्यो खेल्दा खेल्दा नै तपाईँको काङ्ग्रेस आज सिद्धेको अवस्था हो। भोलि नेकपाको पनि गति त्यो परिस्थिति आउँदैन भन्ने चाहिँ कल्पना गर्न सकिन्न। त्यसले गर्दा यसलाई चाहिँ दर्शक मलाई लाग्छ यो कुरोलाई उहाँले ठिक ढङ्गले मनोनित गर्नुपर्छ। मलाई अहिले यति मात्रै भने। हस्, धन्यवाद यहाँलाई टेलिफोनका लागि। केही समय अगाडि फागुन आसपासमा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने विषय जति बेला नेकपामा उठ्यो त्यति बेला वामदेव गौतमले के भन्नुभयो भने म राष्ट्रिय सभामा जान्न, म त्यसप्रति मेरो रुचि छैन भनेर उहाँले भन्नुभएको थियो र सँगसँगै उहाँले त्यसमा के पनि जोड्नु भएको थियो भने यदि राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउने त्यो संवैधानिक व्यवस्था हामी संवैधानिक व्यवस्था लागू गर्छौँ र हामी संविधान संशोधन नै गर्छौँ भनेदेखि चाहिँ मलाई स्वीकार्य छ, अन्यथा एउटा सांसद पदकै लागि चाहिँ म मरिहत्ते गर्दिनँ भनेर उहाँले भन्नुभएको थियो। र उहाँले त्यो भनिसकेपछि केही समय यो विषय त्यतिको ओझेलमा पनि पर्यो। तर नेकपाको गएको फागुन 14 गतेको सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने भन्ने त्यो निर्णय गरेसँगै फेरि यो विषय अगाडि आयो र यति बेला पुनः वामदेव गौतम स्वयंले राष्ट्रिय सभा सदस्य बन्नका लागि आफ्नो त्यो चाहना देखाउनु भएको विषय सार्वजनिक भइसकेपछि यति बेला फेरि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। कतिपयले पराजित प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्ति राष्ट्रिय सभामा ल्याउनु यो ठिक नभएको भनेर भनिरहेका छन्, त कतिपयले नारायण काजी श्रेष्ठ पनि त पराजित नेता हुनुहुन्थ्यो प्रतिनिधि सभाको निर्वाचनमा, उहाँलाई चाहिँ राष्ट्रिय सभामा ल्याउन हुने अनि वामदेव गौतमलाई चाहिँ किन नहुने भनेर पनि कुराहरू आइरहेका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार रोहित सर, म गङ्गा प्रसाद शर्मा नेपाली नयाँ मान्छेबाट। हजुर नमस्कार सर, के भन्न चाहनुहुन्छ सर? वास्तवमा मूल्य र मान्यता र निष्ठाको राजनीति त कसैले पनि गर्दैन। अब यो वास्तवमा अहिले विकसित घटनाक्रम र एउटा दलीय व्यवस्थामा दलले निर्णय गरिसकेको अवस्थामा सरकार इन्कार गर्नु हुँदैन। यसले गर्दाखेरि अब उहाँ मान्छे राम्रो जस्तो सुकै होस्, देशले र नागरिकले दुःख पाउँछ, फेरि बखेडा हुन्छ र उहाँ समय बर्बाद हुन्छ। त्यसकारण अब यो जहाँसम्म डाक्टर युवराज खतिवडाको कुरा छ, उहाँ त अब त्यत्रो आशीर्वाद पारै हो, त्यत्रो भ्रष्टाचार काण्ड, बजेटको काण्ड, हरेक काण्डमा उहाँ मुछिनु भएको मान्छे हो। उहाँको लागि नै वामदेवलाई चिडाएर अहिले पार्टीले निर्णय गरिसकेको कुरामा यो चाहिँ इन्कार गर्नुहुन्न भन्ने मेरो मत छ। नमस्कार। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुपर्ने एकजना सदस्यको त्यो पद यति बेला खाली छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले 3 जना व्यक्तिलाई राष्ट्रिय सभा सदस्यका रूपमा त्यो मनोनित गर्न पाउने संवैधानिक व्यवस्था जुन छ र त्यो संवैधानिक व्यवस्था त छ, तर मन्त्री परिषदले निर्णय गर्न नसक्दा यति बेला एउटा पद खाली रहेको यो अवस्थामा नेकपा उपाध्यक्ष वामदेव गौतमले इच्छा व्यक्त गर्नुभएको भन्ने कुरा बाहिर आएको छ। यसका सन्दर्भमा यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धपासीबाट कल्याण सिंह धामी बोलेको। हजुर के भन्न चाहनुहुन्छ सर यति बेला? सर जो अहिले भर्खरै टिभीमा लाइभै आइरहेको छ, उहाँ सरले सबैले हामीसँग सोध्दै हुनुहुन्छ के भनेर सर है। हजुर म तपाईँसँग यति बेला स्टुडियोबाट बोलिरहेको छु, यहाँले आफ्नो विचार राख्न सक्नुहुन्छ सर। सर यो के छ भनेपछि अहिले हुन त नेताको कुरा गर्ने हो भने गतिलो हामीले देशमा कोही न देशले
गतिलो नेता नि पाएन है हामीले। अर्को कुरा जहाँसम्म यो वामदेवजीको कुरा आउनु भएको छ, उहाँ पार्टी फुटाएर नेपालगञ्ज महाधिवेशनमा पहिले नै उहाँ एकातिर लम्किसकेका मान्छे हो, फेरि मतलब यता जोडिनु भयो। वामदेव गौतमजी भनेको एक किसिमको यो उहाँ बम्पर हो कि आफ्नो स्वार्थमा। अब उहाँलाई अहिले पार्टीले जति जे गरे पनि हारेको नेता ल्याउन उचित नहुने हो। अब नेताहरूले के गर्छन्, अब यो निष्ठाको राजनीति कसैले गर्ला जस्तो लाग्दैन। जहाँसम्म हो हिजो अब पार्टी फुट्ने सङ्घारमा अनेक विभिन्न किसिमका आए। पहिला पार्टी एकता भन्ने आयो, त्यसपछि अहिले नै भरममा अब हामी कार्यकर्ताहरूलाई जहाँ चाहिँ भने यिनीहरूले भरममा पार्यो, के कसो गर्ने लाजै मर्दो बनायो। अहिले फेरि मतलब त्यहाँतिर गइरहेछन्। यो तानातान कुर्सीको पदको तानातान भन्दा अहिले कोरोनाको महामारी छ, मान्छेहरूमा के खाउँ र कसो गर्यो भन्यो जस्तो मैले भने यहाँ न घर जान पाइएको छ, न यहाँ बस्ने के उ छैन, काम गरी खाने। म त अब मजदुरी गरेर खाने मान्छे हो है। सरकारले त्यो हेरेको छैन, सबैलाई मतलब बाँच त भन्छ, बाँच्ने कसरी? अब यो हजुरको रोगले भन्दा नि भोकले बढी मरिने अवस्था आइसकेको छ। दलहरूले त्यतातिर ध्यान दिनुपर्ने हो, तर दिएनन् भन्ने यहाँको कुरा दिएनन् हजुर। के जनताको आफ्नै कुर्सीको लडाइँ छ, कसरी पदमा जाने रे कसरी मनले खाउँ आफै लाउँ भन्ने हिसाब छ। अब चुनावमा गरेका वार्ताहरू गर्नुपर्ने के हो, पहिला त देश बचाउनु हो, पहिला देश बचेको हामी बच्छौँ। यो कुरा कसैले पनि सोच्ने छैन। अब ख्यालठट्टा गर्यो, यो महामारी आयो, अहिले महामारी जताततै फैलिएको छ, देशव्यापी रूपमा छ, कुनै छोडेको छैन। हजुर धन्यवाद सर, यहाँलाई धन्यवाद। टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। सत्तारूढ दल नेकपाको सचिवालय बैठक आगामी 18 गते यही 18 गतेका लागि बोलाइएको छ र त्यो सचिवालय बैठकले कुनै निर्णय गर्ला केही भन्ला। तर डाक्टर युवराज खतिवडा जो अर्थमन्त्री हुनुहुन्छ, उहाँ सांसद नभएको व्यक्ति हो र नेपालको संविधान अनुसार सांसद नभएको व्यक्ति 6 महिनासम्म मन्त्री हुन पाउँछ। तर 6 महिनापछि पनि मन्त्री त्यो रहिरहनका लागि भने सांसद बन्नै पर्ने त्यो संवैधानिक व्यवस्था रहेको छ, संवैधानिक बाध्यता पनि छ। र त्यसरी पनि अब डाक्टर युवराज खतिवडा मन्त्रीका रूपमा उहाँले निरन्तरता पाउनका लागि आगामी 20 गतेसम्ममा उहाँ सांसद बन्नुपर्ने जुन संवैधानिक एउटा बाध्यता रहेको छ। र अर्कातिर नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यमा आफ्नो इच्छा देखाउनु भएको छ र अब फेरि डाक्टर युवराज खतिवडा या वामदेव गौतम भन्ने विषयले नेकपाभित्र त्यो एक खालको रस्साकसीको रूप पक्कै लिने नै छ। त्यो सम्भावना प्रबल देखिन्छ। फेरि नेकपाभित्र जुन मत्थर भएको भनिएको विवाद हो, त्यो विवाद फेरि सतहमा आउन सक्ने यो सम्भावना बलियो रहेको छ। यही बिचमा यहाँहरू के भन्न चाहनुहुन्छ यसका सन्दर्भमा? हामी यसैमा केन्द्रित छौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्ते। म डोलुबर एसकारकी। हजुर नमस्कार। हजुर के भन्न चाहनुहुन्छ यति बेला? अब के भन्नु र, अब यो अहिले अगाडिले वक्तव्यले भन्नुभयो जस्तै अब यो वामदेव गौतमजी चाहिँ अब हरेक पटक चुनावमा हारेको मान्छे हुनुहुन्छ होइन, व्यक्ति हुनुहुन्छ। र अब यसको लागि चाहिँ अब एउटा कुरा प्रथममा चाहिँ उहाँले चाहिँ पार्टीलाई र देशलाई चाहिँ के योगदान दिनुभएको छ र पहिला प्रथममा एकदमसँग त्यो म चाहिँ एकदम प्रश्न उठाउन चाहन्छु। उहाँले चाहिँ पार्टीलाई चाहिँ अब धेरै फाइदा पुर्याउनु भएको छ कि अब देशको लागि, आम नागरिकको लागि के योगदान दिनुभएको छ र उहाँले चाहिँ उहाँले चाहिँ इच्छुक व्यक्त गर्नुभएको छ भनेर त अब तपाईँको समाचारमा तपाईँले भन्नुभयो भर्खरै। अब यस्तो इच्छा व्यक्त गर्ने त अब यसमा त पार्टीमा त हजारौँ हुन्छ, करोडौँ हुन्छ। उहाँहरू सबैले चाहिँ इच्छा व्यक्त गर्ने बित्तिकै चाहिँ पद पाउने हो र यो ऊ गर्ने हो भन्ने चाहिँ अब
यो हाम्रो देशको चाहिँ एकदमै दुर्भाग्य भन्न चाहन्छु म। किनभने योग्य मान्छे चाहिन्छ। योग्य मान्छे जो जनताले रुचाएको, जो जनताले आम नागरिकले भोट हालेर जिताएको मान्छे चाहिन्छ नि। अब इच्छुक हुँदा बित्तिकै अब आफ्नो मान्छे हुँदाखेरि अब डोरीमा के अरे तुनामा बाँधेको, पेटिकोटको धागोमा बाँधेको, अब सारी चोलो त अब कति बाँधेको छँदैछ। त्यस्तो गरेपछि चाहिँ अब यो पार्टीको चाहिँ के हालत हुन्छ र यो देशको के हालत हुन्छ? अहिले देशमा अहिले अगाडि व्यक्तिले भन्नुभयो जस्तै देशमा यस्तो महामारी भएको छन्। यस्तो महामारी हुँदाखेरि रत्नपाकमा अब त्यत्रो टुटी खेलमा भात खानेलाई बिहानदेखि लाइन बसेका छन्। तिनीहरूलाई चामल कसले दिन्छ, तिनीहरूलाई कसले सहयोग गरेको छ, तिनीहरूले कहाँबाट जुटाउँछ, त्यो कुरा चाहिँ उहाँहरूले ध्यान नदिएर अनि इच्छुक व्यक्त गरेको बित्तिकै हुने बित्तिकै जादुको छरी हो र? यो देशलाई चाहिँ कहाँ पुर्याउनु खोज्नु भएको उहाँहरूले? हजुर, हस्, धन्यवाद यहाँलाई, धन्यवाद आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। देशमा यदि त्यो निष्ठाको राजनीति, नैतिकताको त्यो राजनीति हुन्थ्यो भने सम्भवतः कुनै पछिल्लो समयमा नै प्रतिनिधि सभाको निर्वाचनमा नै पराजित भएका नेताहरूले फेरि सांसद बनिहाल्ने त्यो इच्छा व्यक्त गर्दैनथे होलान् भनेर कतिपयले भनिरहेका छन्। तर एउटा नजिर स्थापित भइसकेको छ, एउटा नजिर बसालिएको छ कि नारायण काजी श्रेष्ठ उहाँ पनि प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुनुभएको नेता हो, तर उहाँ राष्ट्रिय सभाको सांसद बनिसक्नु भएको छ। त्यसैले कोही चाहिँ बन्न पाउने, कोही चाहिँ नपाउने, यस्तो हुँदैन भनेर पनि कतिपयको त्यो तर्क आइरहेको छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। के भन्न चाहनुहुन्छ सर? यो त तपाईँको नि यो यस्तै भएर देश बिग्रेको। अब तपाईँको यो समानुपातिक भनेको छ नि, अनि यो जनताले हराएका, काम नलाग्ने, जनताले थालेको त्यो मानिसहरू समानुपातिकमा चाहिँ तपाईँको चाहिँ दलित विभिन्न नाम गरेको छ नि, अनि यिनीहरू जाने हुन् क्या। त्यो गरिब दलितलाई यिनीहरूले लाँदैनन्। जनताले जुन व्यक्तिलाई थालिदिएको छ अनि त्यहाँबाट चाहिँ राजनीतिको खेल घुमाइफिरी गरेर यी आफै जाने हुन्। तपाईँको रवैया देखिरहेको छ नि त। जेठान, साला, साली, बाना, भान्जा, सम्झिना, अब यिनीहरूकै मान्छे। तपाईँ एउटा प्रचण्डका मान्छे मात्रै 9 जना रहेछन्, यी अरूका कति होलान्? यो तथ्याङ्क चाहिँ खोज्ने हो भनेदेखि सबै यो पार्टीमा त नेताका आफन्त मात्रै छन्। जनता, गरिब, दलितको मान्छे भन्ने त नाम मात्रै दलितको भने त यहाँ तपाईँको जाति दिएका छन् नि यिनीहरूले। त गुरुङ, त मगर, त बाहुन, त छेत्री भनेका छन् नि। यहाँ कुन व्यक्तिका कुन मान्छे छन् त? अनि यिनीहरूले अरूलाई जान दिन्छन् त्यहाँ, अनि देशलाई विकास गर्छन्, सत्तामा पुग्ने। वामदेवलाई कतिखेप हुर्याइसके तपाईँको काठमाडौँमा। ऊ त कतिखेप 5-6 करोड म खर्च गरेर जान्छु भनेर कतिखेप जनताको उसले गर्दा उसलाई जसरी पनि त्यहाँ जानु छ। बर्मा लुट गर्नु छ। पहिले काम के गरे हो त? तपाईँको सुन कुइटेल ल्याएको होइन? रमेश खरेलले ढोक्न आएन, मलाई चाहिँ मानेन भनेर रमेश खरेललाई चाहिँ आइजिपीमा जानु नदिएको होइन र? जनतालाई यथार्थ थाहा छैन। यी सबै भ्रष्टाचार गर्ने त्यहाँ जाने। तपाईँ त्यहाँ अहिले ककासका मान्छे छ नि एयरपोर्टमा, तपाईँ हेर्नुहोस्। बादलका मोहराका मान्छे छोराहरू, रामबहादुर बादलका छोराहरू एयरपोर्टमा छन्। अनि यहाँ राम्रो देश, जनता, राष्ट्र अनि विकास यिनीहरूले चाहेका छन्, छैनन्। देशलाई कङ्गाल बनाउने, असफल राष्ट्र, भ्रष्टाचार गर्ने। नेपाली जनतालाई रोजगारी दिनु परेन। यो राणा शाहको सम्पत्ति लुटी खान, जनताको चाहिँ एउटा चाहिँ सार्वजनिक जग्गा जमिनहरू हडप्नका लागि आएका व्यक्ति हुन्। नेपाली जनतालाई म अनुरोध गर्छु, सबैले बुझ्नु पर्यो र यो संहिता टोटली खारेज गर्नुपर्छ। देश अब केहीले धान्दैन संहिता खारेज गर्ने, 1-1.5 सयको मन्त्रीमण्डल बनाउने, गठन गर्ने, सीमित, र त्यो यिनीहरूको चाहिँ 7 सालदेखिको सम्पत्ति राष्ट्रियकरण गर्ने र विकासमा लाउने। यी हाम्रो विदेशबाट फर्केका युवालाई रोजगारी दिनुपर्छ। युवा गाउँमा रोजगारी खोलेर उद्योग धन्यवाद यहाँलाई आफ्नो देश
हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। नेकपा उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभामा जाने इच्छा व्यक्त गरिसकेपछि, त्यो चाहना सार्वजनिक गरिसकेपछि यति बेला विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् र सँगसँगै सत्तारूढ दल नेकपाको विवाद फेरि बल्झिने सम्भावना रहेको राजनैतिक विश्लेषकहरूले त्यो सम्भावना औँल्याइरहेका छन्। र यस्तो अवस्थामा यहाँहरूको प्रतिक्रिया चाहिँ के छ, यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कुसुन्डीबाट राजु बोगटी 13 नम्बर वडाबाट हो। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? मेरो भनाइ चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो देशमा कस्तो हुन्छ अरे भागबन्डाको चलखेल अहिलेसम्म 46 सालदेखि हेर्नुहोस्, महाकाली हेर्नुहोस्, विभिन्न सुनकाण्ड र त्यही पार्टीबाट चाहिँ नि खुला मञ्चमा गएर चाहिँ नि 1 नम्बरको सुन भनेर भनेको त्यसबाट उहाँलाई कसरी क्लियर गर्यो त्यही पार्टीले। अहिले आएर चाहिँ नि उहाँलाई नै मतलब उसमा लिएर जाने भन्ने कुरा हाम्रो माधव कुमार नेपाललाई पनि त्यसै गरी मनोनित गरेर प्रधानमन्त्री बनाउने पनि यही हो। खालि के यो व्यक्तिको भागभन्डा र उसको लागि कि राष्ट्रलाई चाहिँ नि घात गर्ने, सर्वसाधारण जनता चाहिँ एक छाक खानलाई कठिनाइ पर्ने, जुन कि 46 सालबाट आएको कि महाकाली सन्धि लाउडा लगायत कि अहिलेसम्म ट्रस्टका जग्गादेखि लिएर जुन अहिले कोभिडका उहरू काण्डहरू पनि हेर्दा प्रश्न त्यसले गर्छ। किन भन्नुहुन्छ भने यिनीहरूले देशको लागि भन्दा पनि आफ्नो लागि र आफ्नो गुटको लागि र यो चाप्लुसी खाना खुवाउन जान्नेहरूको लागि मात्रै गर्नेवाला छन्। देश र जनताको लागि अहिलेको अवस्थामा भन्नुहुन्छ भने कोभिड र बाढी पहिरोबाट त्यत्रो धनजनको क्षति भइरहेछ। अहिलेसम्म त्यो ठाउँमा गएर उनीहरूले के गरे? उनीहरूको देशको लागि योगदान के भयो त? के महाकाली नै सन्धि गर्दाखेरि पनि लिपिलेख र लिम्पिरा धोराएर उहरू थिएन? दाचुलाहरूको बारेमा के बोले त तिनीहरूले? खालि उयो आँखा छारो हालेर सन्धि गर्ने, जनतालाई रण भुल्नमा पार्ने। मैले भन्नु पर्यो भने 46 सालबाट चाहिँ भ्रष्ट र तस्करहरूको मात्र बाहुल्य बढेको छ र चाप्लुसी र उसको यिनीहरूको के बनाउन समग्र रूपले मेचीदेखि महाकालीसम्मको सम्पूर्ण जनताका चाहिँ सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर 10औं वर्षलाई चाहिँ वार्षिक बजेट पुग्छ र उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी दिने व्यवस्था गरेको खण्डमा हुन्छ। नत्र भने के भने तस्कर र भ्रष्टहरू मोटाउने, उच्च ओडामा चाप्लुसी र उसको आधार खाना र खुवाउन जान्नेहरू हाबी बेर जाने। अहिले भन्नुहोस् न, केही छैन, अगाडि नै मात्र आयल निगमका जग्गा प्रकरणहरू पनि उठेका थिए, बनाउन विभिन्न ढली बस सादा लगायत कल कारखानाहरू पनि सबै बेचेरै खाएका हुन् हजुर। हजुर धन्यवाद। त्यसले गर्दा उहाँलाई धन्यवाद यहाँलाई। हामी यहाँहरूको विचार लिइरहेका छौँ। आगामी 18 गते नेकपा सचिवालयको त्यो बैठक बोलाइएको छ र त्यो सचिवालय बैठकले राष्ट्रिय सभामा कसलाई मनोनित गर्ने भन्ने सन्दर्भमा निर्णय गर्ला। हुन त योभन्दा अगाडि पनि पटक पटक निर्णय त भए, तर यो विषय जो मन्त्री परिषदबाट सिफारिस हुनुपर्ने, राष्ट्रपतिका सिफारिस हुनुपर्ने विषय हो, त्यसका सन्दर्भमा भने मन्त्री परिषदले निर्णय गरेन। मन्त्री परिषदले निर्णय नै गर्न सकेन। गएको फागुन 14 गते पनि नेकपा सचिवालयको बैठक बसेको थियो र त्यो सचिवालयको बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गर्यो। तर व्यापक विरोध एकातिर भयो भने अर्कातिर प्रधानमन्त्री केपी शर्मा ओली उहाँको त्यो इच्छा डाक्टर युवराज खतिवडालाई नै राष्ट्रिय सभामा निरन्तरता दिने भन्ने त्यति बेला रहेका कारणले पनि यो विषय टुङ्गिन सकेन, नेकपाभित्रको आन्तरिक विवादका कारणले पनि भनेर भनिएको छ। र पछिल्लो समयमा वामदेव गौतमले जुन चाहना व्यक्त गर्नुभएको छ यसका सन्दर्भमा विभिन्न टिका टिप्पणीहरू भइरहेका बीचमा हामी यहाँहरूको विचार लिइरहेका छौँ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। रोहित भण्डारी सर नमस्कार। हजुर नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? विराटनगरबाट गणेश बाबु तिवारी। के भन्न चाहनुहुन्छ सर यति बेला? अब यो विश्वको संसदीय व्यवस्था भएको मुलुकमा माथिल्लो सदन भनेको बुद्धिजीवी, देशको लागि केही गरेको मान्छे, अलि देशमा योगदान दिएको दिन सक्ने मान्छेलाई मनोनित गरेर लाने हो। अब यो देश त कस्तो हो भने प्रजातन्त्र रूपी एउटा आवरणमा डन गुन्डा यस्तो यो देश डुबाउने त्यस्ता मान्छेलाई लाने व्यवस्था भयो यो देशमा। यो देश डुबाउने नेताहरू आए, नेताहरू नेतृत्व
दिन नसक्ने कुनै खुबी भएका मान्छे पनि आएनन्। यही भारतमा भन्नुहोस् न, आज प्रणब मुखर्जीको जुन निधन भयो त्यसमा म एकदम शोकाकुल छु, किनभने उहाँले 1982 मा जुन अर्थतन्त्रमा सुधार गर्नुभएको थियो, योग्य मान्छे मध्येमा प्रणब मुखर्जी धेरै माथिल्लो स्तरको मान्छे हुनुहुन्छ। राष्ट्रपति हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। प्रधानमन्त्री दिनुपर्ने हो, सोनियाको कारणले दिएनन्। कङ्ग्रेसले बेइमानी गर्यो, त्यो गद्दारी गर्यो हेर्नु। तर त्यस्तो मान्छेलाई राष्ट्रिय सभामा लानु, उहाँले फेरि जहिले पनि राष्ट्रिय सभाबाट जानुभयो। एकचोटि 2004 मा मात्रै लोकसभा चुनाव जितेर सांसद बन्नुभयो, मन्त्री हुनुभयो हेर्नु। 51 वर्षको राजनीतिक जीवनमा सबभन्दा योग्य मान्छे, एकदम सक्षम मान्छे, मिस्टर क्लिन प्रणब मुखर्जी हो। त्यस्ता मान्छेलाई हामी जुन देशको भए पनि सलाम स्यालुट गर्थ्यौँ हेर्नु। अब नेपालमा त्यस्ता मान्छे एउटा पनि भेट्नुहुन्न। हजुर खोज्नुहोस्, 46 सालबाट यता खोज्नुहोस्, एउटा मान्छे भेट्नुहुन्न। पञ्चायत कालमा पनि थिए यादव प्रसाद पन्त, मोहनमान सैजू, यादुनाथ खनाल, यस्ता मान्छेलाई हामी अहिले पनि स्यालुट गर्छौँ। तर यो व्यवस्था आएपछि त एउटा मान्छे भेट्नुहुन्न। शेरबहादुर जस्ता प्रधानमन्त्री भए, अब हजुरको केपी ओली प्रचण्ड जस्ता प्रधानमन्त्री भए, जसको कुनै योगदान छैन देशमा। मान्छे मार्ने, आफ्नो लुटाउने। अब अहिले कोरोनाको बेलामा ओम्नी ग्रुपले कसरी लुटेका छन्, ओम्नीका सञ्चालकहरू के कस्ता छन् हेर्नुहोस्। त्यसैले अब यस्तो देशमा अब फलानाले लग्यो भनेर भन्नु पनि कुनै तुकै छैन। अब कि त यो व्यवस्था उल्टाउन सक्नु पर्यो, कि यिनीहरूलाई उल्टाएर फ्याँक्न सक्नु पर्यो। अब यो नेपालीले उल्टाउने होइन, विदेशीले उल्टाइदिने व्यवस्था हो। नेपालमा अहिलेसम्म सबै केही भइरहेको छ। त्यसैले अब हाम्रो नेताबहादुरजीले भन्नुभयो, अब सम्झी भयो यो बाबाको त सबैले बुझेका छौँ। अब त्यसको लागि कि त झन्डा लिएर आन्दोलन गर्न सक्नु पर्यो, कि त विदेशीलाई गुहार्नु पर्यो। देश त कङ्गाल बनाइसके यिनीहरूले। खान नपाउने बिचरा यहाँ कुहिया चामल खान नपाउनेहरू, यिनीहरू अरब र खरबका कुरा गरेर लुटेर खाएका छन्, त्यो सबैले बुझेकै छ। त्यस कारणले हेर्नु, देशको दुर्भाग्य हो यो। नेपाल नेतृत्व राजा महेन्द्रले 2017 सालमा अराष्ट्रिय तत्त्व भनेको मलाई अहिले सम्झना आउँछ। के रहेछ त अराष्ट्रिय तत्त्व भनेको? त दूरदर्शी रहेछन् ती राजा महेन्द्र हेर्नुहोस्। आज यो अराष्ट्रिय तत्त्वकै हाराहारीको यस्तो काम भइरहेको छ हेर्नुहोस्। देश र जनताको लागि गरिन्छ नि त राजनीति त। अरूलाई आफू र देशलाई संक्रमण गर्ने गरी देशलाई धरापमा पारेर त राजनीति कहिले पनि गरिँदैन। कुनै विश्वमा कुनै नेताले पनि गर्दैन। त नेपाल यस्तो देश हो कि अब यो हिजो राजा महेन्द्रको नाम आज लिइँदैन, जो कि आज योगदान भनेको राजा महेन्द्रको थियो। यहाँ उद्योग कल कारखानादेखि लिएर आजको व्यवस्थासम्म सबै राजा महेन्द्रको योगदान छ। पृथ्वीनारायण शाहपछि महेन्द्र नै आउँछन्। त्यसैले अब यिनीहरूलाई त भन्न पनि लाज लाग्छ, गर्नु त केही छैन। अरूले गरेको पनि श्रेय आफूले लिन्छन्। उनीहरूको राजाहरूको शालिग भत्काएर आफ्नो शालिग बनाउँछन्, तर योगदान केही पनि छैन। अब यस्तो देशमा हामीले अब के आश गर्ने, के हुन्छ यो देश? अब त खान पनि पाइन्छ पाइँदैन भन्ने भइसक्यो। आयात सबै कुरो आयात हुन्छ, निर्यातको जिरो छ। अर्थतन्त्र जब निर्यात हुँदैन भने अर्थतन्त्र स्वत ऊ भइहाल्छ, न्यूनमा जान्छ हेर्नु, घाटामा बजेट जान्छ। अनि यिनीहरूले कहिले पनि सोचेका छैनन्। हिजोसम्म पञ्चायतको बेलामा यहाँबाट दाल चामल कोरिया बङ्गलादेश विश्वमा निकासी हुन्थ्यो। आज 3 खरब रुपियाँको यहाँ खाद्यान्न आयात हुन्छ भनेपछि अब देश कहाँ जान्छ? हजुरले सोच्नुहोस् न। त्यसैले अब यिनीहरूलाई जनता पेल्ने मान्छे कोही हुनु। धन्यवाद सर, यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। नेकपा उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यका रूपमा जानका लागि, राष्ट्रिय सभा सदस्य बन्नका लागि त्यो चाहना उहाँले देखाउनु भएको खबर सार्वजनिक भएको छ। हुन त वामदेव गौतमले योभन्दा अगाडि पनि सांसद बन्नका लागि पटक पटक त्यो प्रयास गर्नुभएकै हो, यो कुरा बाहिर आएकै हो। तर राष्ट्रिय सभा सदस्य बन्नका लागि उहाँले एउटा शर्त केही समय अगाडि राख्नु भएको थियो, तर यो आफूले शर्त नराखेको त उहाँले दाबी गर्नुभएको छ। यद्यपि उहाँले तात्कालीन अवस्थामा राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन हुन्छ र गरिन्छ भने मात्रै म राष्ट्रिय सभा सदस्य बन्नका लागि तयार छु, अन्यथा मलाई सांसद मात्रै बन्नका लागि म मरिहत्ते गर्दिनँ, मलाई त्यसको चाहना छैन भनेर उहाँले भन्नुभएको भनेर सञ्चार माध्यमहरूमा समाचार सार्वजनिक भएका थिए र उहाँका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका थिए। तर यति बेला भने उहाँले फेरि त्यही पदका लागि उहाँले इच्छा व्यक्त गर्नुभएको छ र अब आउँदो 20 गतेसम्ममा राष्ट्रिय सभा सदस्यका रूपमा कुनै एकजना व्यक्तिलाई मनोनयन गरिएला, यो अपेक्षा गर्न सकिन्छ।
तर प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका नेतालाई राष्ट्रिय सभा सदस्यमा त्यो मनोनित गरियो भने चाहिँ यसलाई के भन्ने, यो ठिक हुन्छ या हुँदैन, हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। कोही दर्शक टेलिफोन सम्पर्कमा आउनु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म दाङदेखि गोविन्द सुनार बोले हजुर। हजुर नमस्कार हजुर, के भन्न चाहनुहुन्छ? अब हामीले के बुझ्नु पर्यो भने इतिहासको कालखण्डमा कहिले पनि इतिहासलाई बिर्सिन हुँदैन। हेलो हजुर हजुर सुनिरहेको छौँ सर। इतिहासको कालखण्डमा हामीले इतिहासलाई बिर्सिनु हुँदैन। हिजो माओवादी सशस्त्र द्वन्द्वमा हुँदा राजतन्त्रले चपेटोमा पारिरहेको बेला दिन प्रतिदिन जनताहरू मरिरहेको थिए। त्यो बेलामा चाहिँ रोल्पामा कुनै राजनीतिक दलका पार्टीका नेताहरू जान सक्ने स्थिति थिएन। वामदेव गौतम र युवराज गेवाली रोल्पामा गएर उहाँहरूले चाहिँ वार्ता गरेर हिजो 7 राजनैतिक दलका बिचमा चाहिँ 12 बुद्धे समुदाय गराउने एउटा काम भयो। त्यो काममा पनि वामदेव गौतमको अग्रिम भूमिका थियो। त्यो सँगसँगै आएर नेकपा एमालेमा पनि हिजो प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष बनाउँदा पनि वामदेव गौतमकै ठुलो भूमिका थियो। त्यो सँगसँगै संसदीय दलको नेता र प्रधानमन्त्री बनाउँदा पनि वामदेव गौतमकै भूमिका थियो। र अहिले आउँदा नेकपा बनिसकेपछि दुईटा पार्टीको बिचमा एकता बनाउने काममा पनि कम्युनिस्टहरू एक हुनुपर्छ भन्नेमा पनि वामदेव गौतमकै भूमिका थियो। र त्यो सँगसँगै आएर पछिल्लो चरणमा माधव नेपाल प्रचण्डजी अनि त्यसपछि केपी शर्मा ओली लगायतका नेताहरूको बिचमा एउटा विवाद, आन्तरिक विवाद हुँदा पनि त्यसलाई चाहिँ पार्टी एकतामा राम्रो चाहिँ यो पार्टी एकतालाई फुट्न दिनु हुँदैन, यो पार्टी एकतालाई सुदृढ गरेर लानुपर्छ भन्नेमा पनि वामदेवकै पछिल्लो चरणमा राम्रो भूमिका भएको थियो। त्यस कारणले गर्दा हामीले बुझ्नु सक्ने कुरा के छ हजुर भन्दा अब राष्ट्रलाई, देशलाई, जनतालाई एउटा खाँचो पर्ने बेलामा पनि अग्रिम नेतृत्वदायी भूमिका गर्ने मान्छेहरूलाई त्यो ठाउँमा स्थान दिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा उहाँ त स्पेसली रूपमा प्रधानमन्त्री बन्न सक्ने मान्छे हो, प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। तर पनि आज राष्ट्रिय सभामा लाँदा के अप्ठ्यारो नपर्ला भन्ने हामीले बुझेको हजुर। हस् हस्, धन्यवाद यहाँलाई यो विचारका लागि। हामी यहाँसँगको यो कुराकानीसँगै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। हामीलाई टेलिफोन गर्नुहुने, सामाजिक सञ्जाल फेसबुक लगायतमा आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्नुहुने र अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकका प्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि न्युज एन्ड भ्युजबाट हामी बिदा लिन्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।